The headliners. नमस्कार अनि हार्दिक स्वागत श्रोता रेडियो कान्तिपुर रेडियो राष्ट्रकोमा यो हो कार्यक्रम द हेडलाइनर्स जहाँ हामी समसामयिक विषयवस्तुमा आधा घण्टा विचार विवेचना गर्छौं। कार्यक्रमको नयाँ श्रृंखलाका साथ उपस्थित भएको छु। मेरो नाम हो पवन। आज पनि तपाईँसँग प्रत्यक्ष र परोक्ष सरोकार राख्ने विषयवस्तुलाई उठाउने जमर्को गरेका छौँ। आज हामीले छानेको विषयवस्तु र त्यो विषयवस्तुमाथि विचार विवेचना गर्नका लागि निम्ताएका अतिथिलाई तपाईँ 5541906 मा टेलिफोन सम्पर्क गरेर प्रश्न टिपाउन सक्नुहुनेछ। तर एउटा आग्रह, यदि तपाईँले सोध्नु खोज्नु भएको प्रश्नको जवाफ कार्यक्रमका दौरान आइसकेको छ भने कृपया त्यस्ता खालका प्रश्न हामीलाई 5541906 टिपाउने कष्ट नगर्नुहोला। त लागौँ आजको विषयवस्तुतर्फ। कोभिड-19 को संक्रमण रोक्नका लागि केन्द्रीय सरकारले जुन खालको नीति अख्तियार गरेको छ त्यसमा प्रदेश सरकार र स्थानीय तहका सरकारहरूले पनि हातेमालो गरिरहेका छन् र उनीहरूको भूमिका यतिखेर चाहिँ अझ बढी टटकारो हुने र अझ बढी प्रभावकारी देखिने भएको छ। किनभने तल्लो तहसम्म जहाँ जहाँ वडा स्तरसम्मका व्यक्तिहरू जो विदेशबाट आएका अथवा चाहिँ हालै मात्रै चाहिँ गाउँ प्रवेश गरेका व्यक्तिहरूमा पनि उनीहरूको कोरोना संक्रमण हुन सक्ने सम्भावनालाई ध्यानमा राखेर टेस्ट गर्नका लागि चाहिँ यतिखेर सङ्घीय सरकारकोले मात्रै काम गर्न नसक्ने र जुन खालका चाहिँ प्रदेश संरचनामा हामी गइसकेपछि त्यहाँ चाहिँ प्रदेश र स्थानीय तहका सरकारहरूको पनि महत्त्वपूर्ण भूमिका रहने भएको छ। र यिनै प्रसङ्गमा आज हामी कुराकानी गर्नेछौँ र यसका लागि प्रदेश एकमा के खालको व्यवस्था गरिएको छ भन्ने बारेमा आज हामी कुराकानी गर्दैछौँ। र यसका लागि हाम्रो टेलिफोन सम्पर्कमा प्रदेश एक सरकारका प्रवक्ता एवं आन्तरिक मामिला तथा कानुन मन्त्री हिक्मत कार्कीजी हुनुहुन्छ। मन्त्री, यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद पवनजी। यो अब यतिखेर चाहिँ अब सङ्घीय सरकारको निर्णय कार्यान्वयन भन्दा पनि प्रदेश सरकारले आफ्नै तदारुकता पनि देखाइरहेका समाचारहरू पनि हामीलाई प्राप्त भएको छ। अब यो अहिले भूमिका चाहिँ यहाँहरूको अझ बढी चाहिँ देखिन्छ भनेर चाहिँ त्यो आकलन गरिएको छ, अनुभव कस्तो छ यहाँहरूको? ठिकै हो पवनजी। अब यो नोभल कोरोना भाइरस कोभिड-19 विश्वव्यापी महामारीको रूपमा देखा परिरहेको छ। यो जब चीनको बुहानबाट प्रारम्भ भयो र विश्वव्यापी महामारीको प्रकोप लिएपछि हामी प्रदेश सरकारले यसको तदारुकता लिएर हामीले माघ 21 गते नै एउटा अवेरनेसको लागि प्रोग्राम गर्ने भनेर भेला सुरु गऱ्यौँ प्रदेश एक नम्बर एकमा। र हामीले माघ 29 गते फागुन 29 गते फेरि प्रदेश सरकारको तर्फबाट नोभल कोरोना भाइरस कोभिड-19 को परिचय रोकथाम प्रतिरक्षा र उपचार सम्बन्धी एउटा एकीकृत कार्ययोजना बनाएर हामी अघि बढेका छौँ। यो सन्दर्भमा सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकारको बिचमा अत्यन्तै राम्रो समन्वयात्मक सम्बन्ध भएर अहिले हामीले गतिविधि गरिरहेका छौँ। किनभने यो प्रकोपको जुन महामारीको सम्भावना नेपालको सन्दर्भमा डब्ल्युएचओले र हामी आफै नै एउटा अनुमान गरेका छौँ र यदि यो कोरोना भाइरस नेपालमा आज युरोपतिर फैलियो जस्तो फैलियो भने यसको व्यवस्थापन हाम्रो लागि चुनौती हुन्छ भन्ने हिसाबले हामीले यसका आवश्यक पूर्व तयारीहरू प्रारम्भिक रूपमै सम्भव भएसम्मका गरेका छौँ। र हामी अहिलेसम्म आइपुग्दाखेरि प्रदेश नम्बर एकमा विदेशबाट आएका सम्पर्कित हुन सक्ने मान्छेहरूका लागि क्वारेन्टाइनको व्यवस्थापन हामीले गरेका छौँ। हामीले आइसोलेसन वार्डको तयारी गर्दैछौँ। पूर्वाञ्चलमा पहिलोचोटि एक नम्बर प्रदेशमा ल्याब सञ्चालन हिजोबाट सञ्चालनमा आइसकेको छ। र यसरी हेर्दाखेरि हामी तिनटै सरकारको समन्वयमा प्रदेश नम्बर एकको नोभल कोरोना भाइरसको रोकथाम उपचार र प्रतिरक्षामा हामीले काफी मात्रामा तयारी गरेका छौँ। मलाई विश्वास छ यो नोभल कोरोना भाइरस फैलियो भने हामी यसलाई नियन्त्रणमा लिन सक्छौँ भन्ने हाम्रो विश्वास छ। मन्त्रीज्यू, त अब एउटा कुरा जस्तो अब प्रदेश एकको त विभिन्न भूभागहरू चाहिँ भारतसँग जोडिएको छ, खुला सिमाना पनि छन्, त्यहाँबाट आउनेहरूको जस्तो यहाँले विदेशबाट आउने अन्य चाहिँ अब चाहिँ अब एयर त्यो यो हाम्रो काठमाडौँ हुँदै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल हुँदै आउनेहरूको लागि ट्रेस गर्न सजिलो होला, तर खुला सिमानाका कारण चाहिँ त्यसरी भित्रिनेहरूको ट्रेस गर्न गाह्रो हुन्छ भन्ने खालका सुरक्षा कर्मीहरूले बताइरहेका छन्, के हो खासमा चाहिँ? अब यो ठिकै हो, हाम्रो नेपालको खास गरी दक्षिण र पूर्वको लामो भूभाग र पश्चिमको लामो भूभाग मित्र राष्ट्र भारतसित खुल्ला सीमाको रूपमा रहेको छ र थर्ड कन्ट्रीबाट भारत हुँदै नेपाल आउने पनि ठुलो सङ्ख्यामा छ भने पछिल्ला दिनमा ठुलो सङ्ख्यामा छ भने मित्र राष्ट्र भारतबाट लाखौँको सङ्ख्यामा नेपालीहरू यो बिचमा आइरहेका छन्। अहिले पनि आउने क्रम जारी नै छ किनभने पारी सीमामा आएर बसेका नेपालीहरूलाई हामीले ल्याउनु पर्ने दायित्व हाम्रो पनि हो। यसो भएको हुनाले तपाईँले उठाउनु भएको प्रश्न हाम्रो सुरक्षा निकाय, हाम्रो जिल्ला प्रशासन, हाम्रा स्थानीय तहहरू
हामी आफूले गम्भीरतापूर्वक यसलाई महसुस गरेका छौँ। तर पनि एउटा राम्रो कुरा के भएको छ भने हाम्रो स्थानीय सरकारलाई हामीले एउटा जिम्मेवारी पनि दिएका छौँ कि अहिले यो सन्दर्भमा पछिल्लो दुई हप्तामा थर्ड कन्ट्रीबाट आउने, प्लेनको माध्यमबाट आउने, विदेशबाट आउने, कामदारको रूपमा गएर आउने अथवा अरू कुनै कार्यक्रममा गएर फर्केर आउने नेपालीहरूको ट्रेस गर्न हामीलाई सजिलो छ, त्यो हामीले लागू गरिसकेका छौँ। उनीहरू आए, उनीहरूको परिवारसितको सम्पर्क, उनीहरूको गाउँठाउँमा भएको सम्पर्कहरूको बारेमा पनि हामीले आवश्यक मात्रामा चाहिँ यसको ट्रेस लिइसकेका छौँ। र यी मान्छेहरूलाई चाहिँ हामीले आइसोलेसन वार्ड, सङ्क्रमित मान्छेहरूलाई आइसोलेसन वार्ड, परिवारका मान्छेहरूलाई क्वारेन्टाइन लान हामी सम्भव भएको छ भने मित्र राष्ट्र भारतबाट आएको ठुलो सङ्ख्यालाई हामीले लान सकिरहेका छैनौँ, ठिकै कुरा हो। तर यसमा पनि एउटा काफी मात्रामा हामीले के उपलब्धि प्राप्त गरेका छौँ भने स्थानीय प्रशासन, स्थानीय सरकार, जिल्ला प्रशासन र प्रहरीको माध्यमबाट, सुरक्षा निकायको माध्यमबाट र कतिपय सामाजिक संस्थाको माध्यमबाट अहिले पछिल्लो दिनमा आउने मान्छेहरू पनि हामीले काफी मात्रामा ट्रेस निकालिसकेका छौँ र उनीहरूलाई पनि सेल्फ क्वारेन्टाइन वा सरकारद्वारा निर्माण गरिएका सार्वजनिक क्वारेन्टाइनमा पनि हामीले राख्ने काम सुरु गरेका छौँ। त्यसो हुँदा हामी यसमा पनि केही हदसम्म हामीले सफलता प्राप्त गरेका छौँ। हिजोबाट ल्याब सुरु भएको छ र हामी 1000 परीक्षण चाहिँ हामी केही दिनभित्र गरिसक्छौँ। पहिलो थर्ड कन्ट्रीबाट आएका, मित्र राष्ट्र भारतबाट पछिल्लो दिनमा आएकालाई हामी र काहीँ सङ्क्रमणको सम्भावना देखेका ठाउँका मान्छेलाई पहिलो चरणमा हामी यो हप्ताभित्र 150-200 हामी गरिसक्छौँ। त्यसपछि हामी अर्को हप्ता अरू केही 1000 गरिसक्छौँ। त्यसो हुँदाखेरि यो पनि हामी गरिसक्ने गरीको तयारी गरेका छौँ। त्यसले गर्दा हामी यसमा पनि धेरै हदसम्म सफल छौँ भन्ने लाग्छ पवनजी मलाई। हजुर मन्त्री, अब यो ट्रेस गरिसकेपछि गर्ने भनेको डब्लुएचओले पनि टेस्टमै बढी जोड दिएको छ, अनि यहाँले भनौँ हामी अब आजबाट टेस्ट सुरु गर्छौँ भनेर भनिरहँदाखेरि जस्तो यसमा चाहिँ अब भोलिन्टियरली जस्तो मलाई चाहिँ कोरोनाको सङ्क्रमण भयो कि भनेर मलाई शङ्का लाग्यो भने मैले चाहिँ पनि जचाउन पाउँछु कि अथवा सरकारले चाहिँ यो ठाउँमा हामीलाई जस्तो किट अलिक कम आएको छ र हामीले सँगै सरकारसित समन्वय गरिसकेका छौँ र 20,000 मान्छेको टेस्ट हामी यो प्रारम्भिक चरणमा गर्ने देशभरि भनेको हुनाले हामीलाई यो प्रदेशमा 1,500-2,000 मान्छेको टेस्ट गर्नको लागि यो हप्ताभित्र हामी सम्भव हुन्छ भन्ने लाग्छ। त्यसले गर्दा हामी आवश्यक मेन पावरको व्यवस्था गर्न भनेका छौँ। हस्पिटलमा बिपिकेएसमा जसको परीक्षण हुँदैछ, त्यहाँ हिजो हाम्रो मुख्यमन्त्री गरेर यसको शुभारम्भ पनि गरेर आउनु भएको छ। त्यहाँ चाहिँ प्राप्त ल्याबको ठाउँ रहेको र दक्ष जनशक्ति पनि हामीसित धेरै भएको हुनाले हामी यो काम चाहिँ आजबाटै सुरु गर्दाखेरि मलाई लाग्छ 1 हप्ताभित्र सङ्क्रमणको सम्भावना भएको मान्छे, हामीले आशंका गरेको थर्ड कन्ट्रीबाट आएको मान्छे र मित्र राष्ट्र भारततिरबाट आएर ज्वरो आइरहेका मान्छेहरू, लक्षण देखिएका मान्छेहरूलाई हामी पहिलो चरणमा गर्छौँ। यसो भयो भने हामीलाई के आधार हुन्छ भने सुरु भएको छ कि छैन, प्रकोप भित्रिएको छ कि छैन भन्ने कुरा हामी सहजै अन्दाज गर्न सक्छौँ। भित्रिएको छ भने हामी यसलाई अझै म्यासिभ रूपमा लान्छौँ, भित्रिएको छैन भने हामी सावधानी अप्नाउने कुरामा लाग्ने हुनाले यो कुरामा हामीले सफलता प्राप्त गर्छौँ। हजुर मन्त्री, अब यो चाहिँ यो निजी स्तरमा खुलेका अस्पतालहरूले सहयोग गरेनन् अथवा भनौँ अब कोरोना सङ्क्रमणको लागेको आशंका गरिएका बिरामीहरूको उपचारमा पनि उनीहरूले चाहिँ खास लापरवाही गरे भन्ने खालका कुरा आइरहेछन्। प्रदेश एकको हकमा चाहिँ अनुभव कस्तो छ? सुरुका केही दिनहरूमा त्यस्ता न्युजहरू आए, हामीले सम्बन्धित चाहिँ प्राइभेट अस्पताल र सरकारी अस्पताल दुवैतिर यसमा हामीले खबरदारी गर्यौँ, आवश्यक अनुमोदन गरेपछि अहिले पछिल्लो दिनमा हामीलाई निजी क्षेत्रका अस्पतालहरूले पनि, शिक्षण अस्पतालले पनि र सरकारी अस्पतालमा पनि यसको तद्रुपता र चासो चाहिँ बढेको छ र अहिले उहाँहरू आफैले होइन हामी कोरोनाको लागि पूर्ण रूपमा अस्पताल खाली गर्नुपर्छ र कोरोनाको लागि डेडिकेटेड अस्पताल बनाउनु पर्छ भने पनि हामी हाम्रो अस्पताल सरकारलाई दिन्छौँ, होइन भने हाम्रो नियमित कार्यक्रम गर्छौँ भनेर उहाँहरूले सूचना जारी गर्ने, हामीलाई पत्र पठाउने र आएर हेरियोस् भनेर हामीलाई आग्रह गरेको हुनाले यो पछिल्लो दिनमा हटेको छ। र हामी यदि कुनै अस्पतालमा यो प्रकृतिका गतिविधि भए, अत्यावश्यक सेवाहरू बन्द गरिए, मान्छे आउँदा जाँच्न छोडियो भने हामीले उनीहरूलाई गर्ने आवश्यक कारवाही, दर्ता खारेजी अथवा राज्यको नियन्त्रण लिने सबै काम हामी गर्न सक्छौँ र पछिल्लो दिनमा यो छैन अहिले पवनजी। हो प्रदेश नम्बर 1
जस्तो अर्को कुरा मोदीजी, अब अब अहिले चाहिँ कोरोनाको बारेमा धेरै जानकारी त सबैलाई भइसक्यो, जान त्यसको बारे जानकार नरहेको भनेको व्यक्तिहरू कोही पनि भएन, तर अर्को अलिकति त्यस अर्को पाटो यसको के पनि छ भने सङ्क्रमण भएको व्यक्तिहरूको बारेमा चाहिँ जहीँ प्रचारमा आउँदाखेरि उनीहरूलाई हेर्ने हाम्रो दृष्टिकोण अथवा छिची दूर दूर गर्ने, ओहो यसले खत्तमै खालको के चाहिँ सङ्क्रमण भएछ भन्ने खालको गर्ने, एक खालको सामाजिक बहिष्करणमै पर्ने खालको चाहिँ अवस्था पनि कहीँ कहीँ सिर्जना भयो भने भनिरहेछन्। अब त्यतातर्फ चाहिँ हाम्रो सचेतना कार्यक्रम, अब यो कोरोना लाग्ने बित्तिकै त्यो खालको केही हुने होइन, अथवा यो उपचारपछि निको हुन्छ, अथवा यो यसले चाहिँ सबैलाई सार्ने एकचोटि भयावह स्थिति आउने होइन भन्ने भन्नेतर्फ चाहिँ गर्ने बेला भएको हो मन्जु? एकदम सही कुरा गर्नुभयो। केही दिन अगाडि समाजमा यसको एउटा आतंक पनि फैलिएको थियो कि कोरोना भाइरस आयो भने, कोरोना भाइरस संक्रमित मान्छे आयो, विदेशबाट आएको मान्छेबाट मान्छेहरू तर्सिने, भाग्ने, उसले आफ्नो गाउँमै बस्न नदिने खालका पनि एउटा एक खालका हल्ला खल्लाहरू भए। कहीँ क्वारेन्टाइन निर्माण गर्न, आइसोलेसन अस्पताल निर्माण गर्न स्थानीय तहहरू, सरकारका अङ्गहरू लाग्दाखेरि यो गाउँमा हुँदैन, हाम्रो ठाउँमा हुँदैन भनेर मान्छेहरूले छिछी दुर दुर पनि गरे। त्यसपछि यसको लागि अवेरनेस काफी मात्रामा चलाइयो, अहिले त्यो कुरा हटेको छ। र कोरोना नोभल कोरोना भाइरस एउटा सङ्क्रमित खालको रोग हो, छिटो सङ्क्रमण हुने सम्भावना हो, यसको निश्चित दूरी मेन्टेन गरियो र निश्चित कुराहरू पालना गरियो भने सर्दैन भन्ने, आइपुग्दैन भन्ने कुरामा मान्छेहरू कन्भिन्स भएका छन्। र त्यसको कारणले गर्दा पछिल्लो दिनमा यो पनि अहिले घटेको छ। सुरुमा चाहिँ विदेशबाट आउने मान्छेलाई हेर्ने दृष्टिकोण, त्यसपछि यसबाट सङ्क्रमित मान्छेलाई हेर्ने दृष्टिकोण, यसबाट मान्छेहरू आतंकित बनेका थिए, यो समाजमा आतंक फैलाउने काम पनि विभिन्न सञ्चार माध्यमहरू र विभिन्न खालका सामाजिक सञ्जालहरूमा लेखिएका न्युजहरूले मान्छे आतंकित बनेका थिए। तर यो दिन पछिल्लो दिनमा यो पनि कन्ट्रोल हुँदै गएको छ र अहिले मान्छेहरू सुरु सुरुमा क्वारेन्टाइन बस्न पनि डराए मान्छे, आफै आएका मान्छेहरू सामाजिक बहिष्कृत हुने हो कि, नोभल कोरोना भाइरस लागेको गम्भीर बिरामीको रूपमा चाहिँ मान्छेले चित्रण गर्ने हुन् कि भनेर मान्छे आफै पनि बस्न डराए। र अहिले उनीहरूले म र मेरो परिवार मेरो गाउँमा यतिसित सम्पर्कित भयो, म क्वारेन्टाइन बस्छु भनेर हामी कहाँमा सूचना गरिरहेका छन् र प्रमुख जिल्ला अधिकारी मार्फत हामीले ती मान्छेहरूलाई ल्याएर मापदण्ड पुगेका क्वारेन्टाइनमा राख्ने काम पनि सुरु गरेका छौँ। त्यसले गर्दा यो पनि अहिले पछिल्लो दिनमा चाहिँ सामाजिक सचेतनाको कारणले गर्दाखेरि घट्दै गएको छ। अर्को कुरा नि मन्जु, अब यो यसमा चाहिँ सबभन्दा बढी अब ध्यान दिनुपर्ने भने फ्रन्ट फुटमा आएर काम गर्ने भनेको सुरक्षा स्वास्थ्य कर्मीहरू सुरक्षा कर्मीहरू छ, उहाँहरूको मनोबल चाहिँ यतिखेर उच्च भएन भने टेस्ट गर्ने होस् अथवा ट्रेस गर्ने काममा पनि, किनभने सबैभन्दा अगाडि त सङ्क्रमित हुन सक्ने व्यक्तिहरूको सम्पर्कमा जानेहरू भने त उहाँहरू हो, उहाँहरूको मनोबल उच्च राख्नलाई चाहिँ के छ यहाँहरूको तयारी? अब यो वास्तवमा यो महत्त्वपूर्ण प्रश्न हो। हाम्रो जस्तो विकासोन्मुख मुलुकमा हाम्रा स्वास्थ्यका इक्विपमेन्टहरू, स्वास्थ्य संस्थाका अवस्थाहरू र मानसिकताहरू सबै कुराहरू हामी त्यही लेभलमा छौँ। त्यसो भएको हुनाले, र अर्को कुरा, यो छिटो सङ्क्रमण हुन सक्ने सम्भावना भएको र एउटा सवारी चालकले, एम्बुलेन्स चालकले, एउटा डक्टरले, फ्रन्टलाइनमा भएर काम गर्ने स्वास्थ्य कर्मीले यसको जुन सामना गर्नुपर्छ त्यो निकै गम्भीर प्रकृतिको छ। त्यसो भएको हुनाले उनीहरूले यसको बारेमा चाहिँ आवश्यक प्रबन्धको लागि माग गरेका थिए र पिपिएको प्राप्तता थिएन, अस्पतालमा आइसोलेटेड वार्डहरू राम्रो ढङ्गले बनाएको थिएन, यसले गर्दाखेरि स्वास्थ्य कर्मीहरूले आवाज उठाउनु भयो र आवाज उठाउनुभन्दा अगाडि पनि हामीले यसलाई मध्यनजर गरेका थियौँ। र जुन विश्वव्यापी महामारी फैलिएपछि जस्तो यसको इक्विपमेन्टहरूको जुन अभाव चाहिँ विश्व बजारमा देखियो, त्यस कारणले पनि यो समस्या भएको हाम्रो जस्तो मुलुकमा जहाँ आफै उत्पादन गर्दैनथ्यो। अहिले पछिल्लो दिनमा हामीलाई अन्तर्राष्ट्रिय दात्री संस्थाहरू र निज क्षेत्रबाट ल्याएका सामानले पनि हामी कहाँ केही जो भइसकेको थियो, र हिजो मात्रै पनि सङ्घीय सरकारले मित्र राष्ट्र चिनबाट जुन मात्रामा इक्विपमेन्टहरू ल्यायो, त्यसपछि यो पनि धेरै हदसम्म हिजोबाट निराकरण भएको छ र आजबाट यी कुराहरू अब प्रश्न उठ्ने गरी काहीँ पनि आउँदैन भन्ने हाम्रो बुझाइ छ र यसको व्यवस्थापन गरिएको छ। अर्को, उहाँहरूलाई जस्तो फ्रन्टलाइनमा हाम्रो काम गर्ने अर्को सुरक्षा निकाय, सुरक्षा निकाय बजारमा बाटोमा उभिनुपर्ने, सीमामा उभिनुपर्ने, मान्छेको बिचमा जानुपर्ने, सङ्क्रमित मान्छेलाई लिन एम्बुलेन्स लिएर उनीहरू आफै पनि जानुपर्ने, उनीहरूको सुरक्षा दिनुपर्ने, स्वास्थ्य कर्मीको सुरक्षा दिनुपर्ने, अस्पतालको सुरक्षा दिनुपर्ने, र कोही पनि मान्छेको सुरक्षा दिनुपर्ने सुरक्षा निकाय पनि आफ्नो सामानको अभावमा, इक्विपमेन्टको अभावमा चाहिँ उनीहरू पनि चिन्तित बनेका थिए। ती कुराहरूलाई पनि हामीले धेरै हदसम्म व्यवस्थापन गरेका छौँ र आज भोलिबाट त्यो समस्याहरू कम हुन्छ। यस सँगसँगै सङ्घीय सरकारले पनि केही निर्णयहरू गर्यो केही समय अगाडि कि, र हिजो पनि सञ्चार मन्त्री अर्थमन्त्रीले केही डिक्लेरेसन पनि गर्नुभयो, चाहिँ क्याबिनेट निर्णयहरू त्यसले उहाँहरूलाई प्रोत्साहनको व्यवस्था गरेका कुराहरू आएको छ भने, हाम्रो प्रदेश सरकारले पनि अस्तिको दिन बसेको निर्देशक समितिले
चाहिँ के निर्णय गरेको छ भने फ्रन्ट लाइनमा उभिने स्वास्थ्यकर्मी र सुरक्षाकर्मीका हकमा हामीले केही चाहिँ प्रोत्साहन बापत केही सहयोग गर्ने खालको कुरा चाहिँ निर्णय गरेका छौँ। त्यसको पनि हामी के कति गर्छौँ त्यो पनि हामी केही दिनभित्र निर्णय गरेर पठाइन्छौँ। नीतिगत निर्णय लिइसकेका छौँ भने हिजो सङ्घीय सरकारले 25 लाखसम्मको चाहिँ स्वास्थ्य बिमा गर्ने जुन कुराको ग्यारेन्टी गरेको छ यसले पनि धेरै हदसम्म उहाँहरूको मनोबल उठ्नेछ र अब फ्रन्ट लाइनमा भएर काम गर्नेहरूका लागि पनि यो एउटा जोखिम न्यूनीकरण गर्ने कुरा चाहिँ हामीले सुरु गरेका छौँ। फ्रन्ट लाइनमा छ एउटा सुरक्षाकर्मी, एउटा स्वास्थ्यकर्मी र तेस्रो चाहिँ जनप्रतिनिधिहरू, स्थानीय तहका जनप्रतिनिधि, प्रदेश तहका जनप्रतिनिधिलाई पनि हामीले जनताको बिचमा जान भनेका छौँ। त्यसो भएको हुनाले तिनटै प्रकृतिका मान्छेहरूलाई हामीले चाहिँ आवश्यक मात्रामा उत्साही मोटिभेसन गरेका छौँ। अब यो कुरा पनि हिजोका दिनबाट धेरै हदसम्म हल भएको छ र अब सबै मान्छेहरू यो विश्वव्यापी महामारी र नेपालमा नेपालीलाई यो महामारीबाट जोगाउने कुरामा स्वास्थ्य कर्मीहरू र सुरक्षाकर्मीहरू अग्रिम मोर्चामा उभिएर हिजोभन्दा बढी खट्ने स्थिति बनाएका छौँ हामीले। अब यही सँगसँगै यो लकडाउनको बन्दाबन्दीको बारेमा कुराकानी गरौँ। बन्दाबन्दीले चाहिँ जीवन आक्रान्त भइरहेको र यतिखेर चाहिँ कालोबजारी अथवा चाहिँ मूल्य वृद्धिको चर्को मार खेप्नु परेको अवस्था, जो सर्वसाधारण चाहिँ दैनिक ज्यालादारी गरेर आफ्नो जीवन गुजारा गर्थे उनीहरूलाई अप्ठ्यारो परेको भनेर पनि समाचारहरू आइरहेका छन्। अब प्रदेश एकमा के छ अवस्था? ठिकै हो, यी कुराहरू अब सामाजिक सञ्जालमा मिडियाहरूमा हामी आफै कहाँ पनि आइपुगेका छन्, हामी आफैले पनि कतिपय ठाउँमा देखेका छौँ। र हाम्रो मुलुकमा चाहिँ खास गरी सहरी क्षेत्रहरूमा ठुलो मात्रामा चाहिँ रोजगारी, दैनिक रोजगारी गरेर जीवन निर्वाह गर्ने ठुलो सङ्ख्या छ। आज काम गरेर आजले आजै किनेर खानुपर्ने पनि ठुलो पङ्क्ति छ। हामीले यसलाई पनि केही हदसम्म व्यवस्थापन गरेका छौँ। जसले सामान्यतया खरिद गर्न सक्छ, 5-7 दिनको लागि स्टक गर्न सक्छ, ती मान्छेका लागि हामीले हाम्रा ग्रोसरी पसलहरू, हाम्रा डिपार्टमेन्टल स्टोरहरू, हाम्रा पसलहरूलाई नियमित डिस्टेन्स कायम गरेर बेच बिक्रीका लागि केही समय पनि ओपन गरेका छौँ यो लकडाउनको सन्दर्भमा। त्यसले गर्दा त्यो पनि अस्तिका दिनबाट, 3 दिनबाट केही हदसम्म म्यानेज भइसकेको छ। अर्कोतर्फ जो मान्छेहरू मजदुरी गरेर बिहान दिनभरि मजदुरी गरेर बेलुका किनेर खानुपर्ने परिवार हो, त्यो परिवारका लागि केही समस्याहरू भएको छ। अब आजका मितिसम्म त्यो समस्याहरू हाम्रोमा धेरै कम छ, तर हामीले यसको लागि पनि उचित व्यवस्थापन गर्ने भनेर सरकारले पहिल्यै निर्णय गरेका छौँ। ती हामीले स्थानीय तहसित आवश्यक समन्वय गरेर कुन कुन पालिकामा कति मात्रामा त्यो चाहिँ जनशक्ति छ, कति मात्रा हामीले उनीहरूलाई खुवाउनुपर्छ, त्यसको अभिलेख उहाँहरूलाई निकाल्न लागेका छौँ। स्थानीय तहले यसको अगुवाई गर्छ र प्रदेश सरकारले यसमा आवश्यक आर्थिक सहयोग, भौतिक सहयोग गर्ने गरी हामीले खाद्य संस्थानलाई, चार ट्रेडिङलाई जो न्यूनतम आवश्यकता हुन्छ, दाल चामलको कुरा, नुनको कुरा, यी कुराहरूको लागि व्यवस्थापन गर्न हामीले यो करिब 15 दिनअघि नै भनिसकेका छौँ। र हाम्रोमा अझै यो चाहिँ 1-1.5 महिना हामी लकडाउनमा जाँदा चाहिँ त्यो काम गरी खाने वर्गलाई र किनेर खाने वर्गलाई हामी घर घरमा होम डेलिभरी गर्ने र काम गरी खाने मान्छेलाई निशुल्क खाद्यान्न पुर्याउने गरीको तयारी पनि गर्दैछौँ। हजुर, आफ्नो काम चाहिँ सुरु गरिसकेका छौँ। त्यसले गर्दा तपाईँ के ढुक्क हुँदा हुन्छ भने अरू 1-1.5 महिना यो लकडाउन गर्नुपर्ने स्थिति सिर्जना भयो, महामारी व्यापक भएर नेपालमा आयो भने पनि यहाँका जनता खान नपाएर, यहाँका जनताहरू चाहिँ बिहान बेलुकाको छाक टार नपाएर अरू खालका काम गर्नुपर्ने स्थितिमा पुग्दैन। र अहिले बजारमा यसका नाममा केही अगाडि मास्कहरू लुकाउने, चाहिँ कालोबजारी गर्ने, मूल्य वृद्धि गर्ने, कृत्रिम अभाव सिर्जना गर्ने कामहरू देखा परेको थियो, त्यो अहिले यो 1 नम्बर प्रदेशमा धेरै हदसम्म त्यो नियन्त्रण भइसकेको छ। उद्योगिक व्यापारीहरू आफूसित भएका उत्पादनहरू सुपथ मूल्यमा बेच्ने, बजार अभावमा बेच्ने गरी नै बाहिर आउनु भएको छ। यसमा पनि उद्योग वाणिज्य क्षेत्रको ठुलो सहयोग छ हामीलाई। त्यसले गर्दाखेरि यो ठाउँमा पनि हामी यो समस्या हुन दिएनौँ। सिटफुट केही समस्या आयो भने नियन्त्रणभित्र लिन सक्छौँ, हामी त्यो तयारी पनि गरेका छौँ। हजुर, यहाँ आउनुहोस् रेडियो कान्तिपुर राष्ट्रकोमा, कार्यक्रम हो द हेडलाइनर्स। द हेडलाइनर्समा आज हामी प्रदेश एकका आन्तरिक मामिला तथा कानुन मन्त्री एवं प्रदेश एक सरकारका प्रवक्ता हिक्मत कार्कीज्यूसँग कुराकानी गरिरहेका छौँ र उहाँ म टेलिफोन सम्पर्कमा रहनुभएका मन्त्रीलाई टेलिफोन सम्पर्कमा रहनलाई अनुरोध गर्छु। अहिले ब्रेक लिन्छौँ, ब्रेकपछि म श्रोताका जिज्ञासा लिएर मन्त्री हिक्मत कार्कीज्यू समक्ष आउनेछु।
ब्रेकपछि पुनः स्वागत छ यहाँ हुन्छ रेडियो कान्तिपुर रेडियो राष्ट्रकोमा कार्यक्रम हो द हेडलाइनर्स द हेडलाइन्समा आज हामी प्रदेश एक सरकारले यो कोरोना संक्रमण रोकथाम अथवा यो महामारी फैलन नदिनका लागि चालेका पूर्व तयारी र कदमहरूका बारेमा कुराकानी गरिरहेका छौँ र यसका लागि हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ प्रदेश एक सरकारका प्रवक्ता एवं आन्तरिक मामिला तथा कानुन मन्त्री हिक्मत कार्की मन्जु यहाँलाई पुनः स्वागत छ कार्यक्रममा धन्यवाद आज गजबको समयमा के परेको छ भने जम्मै प्रश्नहरू हामीलाई प्रदेश एकबाटै आएका छन् एउटा मात्रै प्रश्न काठमाडौँ पाइएको छ मन्त्रीज्यू धनकुटाबाट खेमचन्द्र वस्ती सोध्नुहुन्छ तराईका जिल्लामा त उच्च सावधानी अप्नाइएको छ तर पहाडी जिल्लामा ध्यान पुगेको जस्तो देखिएन नि भनेर सोध्नुहुन्छ उहाँ त्यो उहाँलाई म धन्यवाद दिन चाहन्छु यो कुरा गलत हो मैले दैनिक जिल्ला प्रशासन प्रमुख र त्यहाँका स्थानीय तहका कतिपय नेतासित भइरहेको छ र जिल्ला प्रशासन त मेरो कन्टिन्यू दिनै पछि सम्पर्क हुन्छ धनकुटामा हामीले पर्याप्त ध्यान दिएका छौँ धनकुटा बजारमा पनि हामीले एउटा चाहिँ क्वारेन्टाइन स्थापना गरेका छौँ र त्यहाँ कुनै बिरामीमा त्यो खालको देखियो शङ्कास्पद बिरामी देखियो भने तुरन्त घरान ल्याउने गरी हामीले उहाँलाई एम्बुलेन्सको व्यवस्थापन गर्ने आवश्यक आर्थिक सहायताको लागि हामीले यहाँबाट पठाइसकेका छौँ त्यसले गर्दा तराई क्षेत्र मात्र होइन हामीले पहाडको सोलुखुम्बुदेखि ताप्लेजुङको चाहिँ किमाथाङकासम्म पनि हामीले के अरे यो काम गरिसकेका छौँ हजुर खोटाङबाट शिखर खतिवडा सोध्नुहुन्छ प्रदेश एकका पहाडी जिल्लाहरूमा खाद्यान्नको अभाव हुन थालिसकेको छ विक्रेता ढुवानी गर्न मान्दैनन् प्रदेश सरकारको ध्यान किन नगएको भनेर सोध्नुहुन्छ त्यस्तो होइन हामीले यहाँका उद्योगहरू जस्तो खाद्यान्न ऊर्जा सम्बन्धीका जस्तो ग्यास उद्योगहरू सबैलाई हामीले उद्योगपतिहरूलाई पनि रिक्वेस्ट गरेका छौँ र उहाँहरूले उत्पादन गरिएका सामग्रीहरू जिल्ला प्रशासन कार्यालय मार्फत उहाँहरूले उत्पादनको विवरण पनि दिनुभएको छ र हामीसित स्टक भएका कुराहरू यति छ भनेर भन्नुभएको छ र हामीले तराईमा जस्तो हिजै मलाई जस्तो इलामबाट चाहिँ ताप्लेजुङबाट चाहिँ ग्यासको अलिकति अभाव भयो भन्ने खालको कुराकानी भयो अहिले सङ्घीय सरकारले भनेरै ग्यासलाई आधा मात्रै फिल गरिएको छ त्यो आधा भएका ग्यासहरू ताप्लेजुङ पाँच थरतिर पठाउन झापामा चारवटा ग्यास उद्योग छन् त्यहाँको प्रमुख जिल्ला अधिकारीलाई निर्देशन दिएको छ र पहिला आफ्नो क्षेत्र अधिकारभित्र मात्रै तपाईँले ग्यास पठाउनु होला बढी स्टक भएपछि सरकार उहाँसँगको सम्पर्क विच्छेद भएको छ आन्तरिक मामिला तथा कानुन मन्त्री प्रदेश एक सरकारका र उहाँ प्रवक्ता पनि हुनुहुन्छ हिक्मत कार्की उहाँसँग हामीले यो कोभिड नाइन्टिनको रोकथामका लागि जुन खालको प्रकोप फैलिने सम्भावना रहेको छ त्यसमा प्रदेश एक सरकारको तयारीका बारेमा हामीले कुराकानी गरिरहेका छौँ हामी उहाँसँग टेलिफोन सम्पर्क गर्ने प्रयास गरिरहेका छौँ हुन त सङ्घीय सरकारले पनि केही निर्णयहरू हिजो मात्रै गरेको छ अब लकडाउनको अवधि अथवा 8 दिन चैत 25 गतिसम्म बढाइएको छ र अहिलेको अवस्थामा अब यो लकडाउनको अवस्थामा जुन खालका संक्रमित व्यक्तिहरू अथवा संक्रमणको आशंका लागेका व्यक्तिहरू क्वारेन्टाइनमा बसिरहेका बेलामा ट्रेस गरेर टेस्ट गर्नु जतिको चाहिँ सबैभन्दा बुद्धिमानी र सबैभन्दा राम्रो कदम केही हुँदैन यसमा पनि हामीले चाहिँ प्रदेश एक प्रदेशका चाहिँ अन्य सरकारहरूको पनि के तयारी छ भन्ने बारेमा पनि अन्य प्रदेश सरकारका व्यक्तिहरू मन्त्रीहरूसँग पनि कुराकानी गर्ने जमर गरिएका छौँ हामी हिक्मत कार्की मन्त्रीज्यूसँग चाहिँ टेलिफोन सम्पर्क गर्ने प्रयास गरिरहेका छौँ समयको अभाव पनि छ तर यसबिचमा पनि हाम्रो उहाँ सम्पर्क आएको छ मन्जु यहाँलाई पुनः स्वागत छ लाइन काटियो हामीले मोरङ र सुनसरीका उद्योग धन्दाहरूलाई पनि यसमा स्ट्यान्ड बाई गरेका छौँ र कुनै पनि ठाउँमा आवश्यक परेको आपूर्ति गर्नुपर्ने कुरालाई प्रमुख जिल्ला अधिकारी मार्फत र स्थानीय तह मार्फत हामी कहाँ माग भएर आउँछ हामी तुरन्त त्यसको चाहिँ आपूर्ति व्यवस्थापन गर्छौँ र आपूर्तिका लागि पनि हामीले अलग्गै विङ बनाएर यसको चुस्त दुरुस्त आपूर्तिको व्यवस्थापन गरेका छौँ कुनै चिन्ता गर्नु पर्दैन कहीँ अभाव भयो भने हामी कहाँ आएको सूचनाको आधारमा हामी पठाइदिइहाल्छौँ हजुर मोरङबाट अम्बिका प्रसाद कोरेला सोध्नुहुन्छ संक्रमित भएका व्यक्तिलाई लुकाउनेहरूलाई कारवाही गर्ने भन्ने कुरा थियो त्यो कहाँ पुग्यो भनेर सोध्नुहुन्छ अब हिजो सङ्घीय सरकारले निर्णय गरेका छ र क्वारेन्टाइनमा नबस्नेलाई पनि कारवाही गर्ने भनेको छ त्यो लुकाउने कुनै सम्भावना छैन किनभने लुकाए मान्छेलाई ज्वरो आउँछ ज्वरो आएपछि मान्छेमा प्रकोप बढ्छ एउटाबाट अर्कोमा सर्छ र फेरि यो टेलिफोनले अलिकति हामीलाई समस्या उत्पन्न गराइरहेको छ उहाँसँग सम्पर्क विच्छेद भएको छ कृष्णजी पुरै उहाँलाई टेलिफोन सम्पर्क गर्नका लागि चाहिँ एकदम लागिरहनु भएको छ प्रदेश एक सरकारका कानुन आन्तरिक मामिला तथा कानुन मन्त्री एवं सरकारका प्रवक्ता हिक्मत कार्कीजीसँग हाम्रो सम्पर्क फेरि भएपछि हामी कुराकानी गर्नेछौँ केही प्रश्नहरू बाँकी छन् ती प्रश्नको उत्तर हामी खोज्ने प्रयास गर्नेछौँ हुन त समय लगभग सकिन आँटेछ तर तैपनि यसपछिका कार्यक्रमबाट समय कटा आएर भए पनि हामी तपाईँका प्रश्नको उत्तर चाहिँ मन्त्रीज्यूबाट लिने अपेक्षा गरेका छौँ मन्जु फेरि यो टेलिफोन काटियो यहाँ स्वागत छ हजुर
यसमा चाहिँ के छ भने अब एउटा मान्छे हामीले तेस्रो कन्ट्रीबाट मात्र हेर्ने मित्रराष्ट्र भारतबाट आउने मान्छेको समेत हामी स्थानीय पालिकाको माध्यमबाट आएका मान्छेहरूको अभिलेख राखेर हामी हरेक वार्डमा आएका 100, 200, 50 हाम्रो यो आज सायद प्राविधिक विषय हाम्रो अनि अलिकति हाम्रो यो क्षेत्राधिकारभित्र परेन जस्तो छ, धेरैपटक टेलिफोन काट्यो, माफी चाहन्छौँ हामी। हुन त समय समाप्त भइसकेको छ। आज हामीले कुराकानी गऱ्यौँ प्रदेश एक सरकारका प्रवक्ता एवं आन्तरिक मामिला तथा कानुन मन्त्री हिक्मत कार्कीज्यूसँग प्रदेश एक सरकारले के तयारी गरिरहेको छ भन्ने बारेमा, र टेलिफोन बेला बेलामा काटेको कारणले गर्दाखेरि म मन्त्रीज्यू समक्ष पनि माफी माग्छु, र आज यो प्रविधिले अलिक कहिले काहीँ धोका पनि दिँदो रहेछ। धरानबाट गोपाल राईले सोध्नु भएको प्रश्न, त्यसै गरी नयाँ बसपाक बरेपा बसपाकबाट विश्वनाथ श्रेष्ठले राख्नु भएको प्रश्न, विराटनगरबाट बोध प्रसाद पराजुलीले राख्नु भएको प्रश्न, मोरङबाट चुनामणि भट्टराई, त्यसै गरी सुनसरीबाट श्याम खतिवडा र झापाबाट बलबहादुर भट्टराई राख्नु भएको प्रश्नलाई आज हामीले समय अभाव र यो अलिकति कार्यक्रममा प्राविधिक समस्याका कारणले गर्दाखेरि राख्न सकेनौँ। भोलि नयाँ विषय र प्रसङ्गका साथमा पुनः आउनेछौँ। हामी तपाईँहरूसँग पनि चाहिँ प्रदेश सरकारका अन्य प्रदेश सरकारका मन्त्रीहरू समक्ष पनि कुराकानी गर्नेछौँ, त्यहाँ तयारी के छ र बढी जोखिममा रहेका भनिएका भारतसँग सीमा जोडिएका चाहिँ प्रदेशहरूका बारेमा हामी कुराकानी गर्नेछौँ। आजलाई कार्यक्रम हेडलाइन समय लगभग समाप्त भएको छ, भोलि नयाँ विषय प्रसङ्गका साथ पुनः आउनेछौँ। तबसम्मका लागि रेडियो कान्तिपुर न्युज डेस्कका सम्पूर्ण सहकर्मी सहित म पवनलाई पनि बिदा दिनुहोस्। नमस्कार।